हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको यो पवित्र सेवा संगतिमा यहाँ सबैलाई स्वागत छ र आज हामी विशेष सुलेमानको छोरा रेहबामको बारेमा हामी अध्ययन गर्नेछौँ। राजा सुलेमानको मृत्यु पश्चात इजरायल राष्ट्रले आफ्नो सम्पूर्ण ध्यान रेहबाममा केन्द्रित गरेका थिए, किनभने सुलेमान राजा पश्चात उनको जेठा छोरा रेहबाम चाहिँ राजा हुनुपर्ने थियो। र सुलेमान राजाको 40 वर्षसम्मको सम्पूर्ण शासनकालमा रेहबाम पुरै रूपले त्यो शासनकाललाई उसले आफ्नो आँखाले बाल्यकालदेखि नै उसको 40औं वर्षसम्म उसले देखेका थिए र जब उनी 41 वर्ष पुगेका थिए तब उनी चाहिँ सिंहासनमा राजाको पदमा उनी चाहिँ अभिषेक भएको कुराहरू हामी भेटाउँछौँ। र यो रेहबाम राजाले सम्पूर्ण इजरायलको सुनौलो वर्षहरूमा उनले सम्पूर्ण इजरायलको गौरवलाई व्यक्तिगत रूपमा उसले अनुभव गर्ने मौका पाएको थियो। दाउद राजा आफैले नै सुलेमान राजालाई आफ्नो सम्पूर्ण राज्य हस्तान्तरण गर्नभन्दा अघि उनले सारा छिमेकी राष्ट्रहरूसँग चाहिँ उसले आफ्नो सम्पूर्ण सीमानाहरू मजबुत बनाएको थियो र तिनीहरूसँग मित्रता गाँसेको थियो र देशमा प्रशस्त मात्रामा भौतिक उन्नति भएको थियो। त्यति मात्र नभएर पवित्र परमेश्वरको शान्ति इजरायल देशमा प्रशस्त मात्रामा थियो भन्ने कुराहरू हामी अध्ययन गर्न पाउँछौँ। र यो रेहबामको बाल्यकालमा नै सुलेमान राजाले पवित्र परमेश्वरको निम्ति र आफ्नै निम्ति ठुल्ठुलो भवनहरू निर्माण गरेको उनका आफ्नै आँखाले पनि देखेका थिए र उनले यो पनि देखेका थिए पवित्र परमेश्वरको भवनलाई कसरी पवित्र परमेश्वरको आराधना गरिन्छ र पवित्र परमेश्वरलाई कसरी समर्पण गरिन्छ भनेर उसको आफ्नो आँखाले देखेको थियो र उसले अनुभव पनि गरिदियो र ऊ आफै पनि पवित्र परमेश्वरको नजिकमा त्यति बेला आफ्नो पितासँग चाहिँ उनी गएको हामी देख्छौँ। र सुलेमान राजा संसारको सबैभन्दा ज्ञानी पुरुषहरू मध्ये सबभन्दा उनी चाहिँ महान थिए। यसकारण चाहिँ यो महान ज्ञानी पुरुषको राजा भएर जन्मिएको यो रेहबाम उनी अत्यन्तै भाग्यशाली व्यक्ति थिए, किनभने उनी चाहिँ एकदमै बुद्धिमान राजाको अगाडि उसले धेरै असल कुराहरू सिक्ने मौका पाएको थियो। हामी एउटा पद पढ्नेछौँ, पहिलो राजा 4 अध्यायको 32 पदमा। त्यहाँनिर सुलेमान राजाले थुप्रै हितोपदेशहरू र भजनहरू लेखिएको छ र ती हरेक हितोपदेशहरू कसको निम्ति लेखिएको छ भन्ने कुरो पनि त्यहाँनिर हामी पढ्दै जानेछौँ। यिनले 3000 हितोपदेश रचे र तिनका गीतहरूको सङ्ख्या 1005 वटा थियो। त्यहाँनिर लेखिएको छ सुलेमान राजाले 3000 हितोपदेशहरू लेखिएको छ र 1500 भजनहरू लेखिएको छ र उसले हरेक हितोपदेशमा जहाँ जहाँ उसले विशेष आफ्नो छोराको बारेमा सम्बोधन गरेको कुरा भेटाउँछौँ र विशेष हे मेरो छोरा भनेर घरिघरि उसले यो कुराहरू सम्बोधन गरेको कुराहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ रेहबामलाई चाहिँ पुरै रूपले सुलेमान राजाले विशेष प्रकारले तालिम चाहिँ दिन खोजेको थियो, किनभने उसको हितोपदेशमा पनि उसले आफ्नो छोरालाई हे मेरो छोरा तेरो बाउको अर्थीलाई नबिर्सी यसलाई आफ्नो गलामा घरिघरि सिक्री जस्तै यसलाई लगाइराख भनेर चाहिँ घरिघरि शिक्षा दिएको कुराहरू हामी हितोपदेशको हामी पुस्तकमा पनि हामी भेटाउँछौँ। र यी सबै कुराहरू चाहिँ रेहबाम राजा हुनभन्दा अगाडि चाहिँ उसले यो सम्पूर्ण कुराहरू उसले आफ्नो हृदयमा राख्नु परेको थियो, किनभने उसको अगाडि चाहिँ प्रशस्त मात्रामा उसको बाउले दिएको शिक्षाहरू थियो। हामी पढ्नेछौँ हितोपदेश 1:10 पद र 16 पद। हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग, किनकि तिनीहरूका खुट्टा पाप गर्न हतारिन्छन्। तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। हेर्नुहोस् है त, यो सबै जति पनि हितोपदेशहरू थियो यो सम्पूर्ण हितोपदेश चाहिँ रेहबामको आफ्नै पिता सोलोमनले लेखेको कारणले गर्दाखेरि चाहिँ यो सम्पूर्ण हितोपदेशहरू चाहिँ रेहबामले अध्ययन गर्नुपर्ने थियो। र अब उसको चाहिँ यहाँनिर के भएको छ भन्दा उसको एउटा ठुलो जाँच भएको छ। जब उसको बाउको मृत्यु भएको छ, सारा इजरायली मानिसहरू सेकेम भन्ने ठाउँमा चाहिँ यिनीहरू भेला भएको छ उनलाई राजा बनाउनका निम्ति। यहाँनिर चाहिँ
इजरायलका मानिसहरू चाहिँ यरुसलेममा भेला भएको छैन। मन्दिर यरुसलेममा थियो, तर मन्दिर यरुसलेममा भए तापनि सबै मानिसहरू चाहिँ सेकेम भन्ने ठाउँमा तिनीहरू भेला भएको छ। यो सेकेम भन्ने ठाउँ चाहिँ यहुदा र बिन्यामिन र एफ्राइमको सिमानामा पर्थ्यो। किन यो ठाउँमा मानिसहरू भेला भयो भन्दाखेरि चाहिँ प्राचीन समयमा जब इजरायली मानिसहरू यो कनान देशमा आक्रमण गर्न तिनीहरू जुन ठाउँमा बसोबास गर्थे त्यो ठाउँमा आक्रमण गर्थे आउँदाखेरि चाहिँ तिनीहरूले सबभन्दा पहिला यो सेकेम भन्ने ठाउँलाई नै तिनीहरूले चाहिँ पहिलो स्थान दिएको थियो र यो ठाउँमा नै यहाँ सबै मानिसहरू भेला भएको छ। दोस्रो कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ इजरायली मानिसहरू आफैले नै यरुसलेमलाई नछानेर चाहिँ यहाँनिर चाहिँ सेकेम भन्ने ठाउँलाई छानेको छ। किनभने यरुसलेममा चाहिँ रेहबामको भयङ्कर ठुलो शक्ति उसले जमाउन सक्थ्यो। यसकारण चाहिँ इजरायली मानिसहरूले चाहिँ यरुसलेमलाई नछानेर चाहिँ सेकेमलाई छानेको हामी यहाँ भेटाउँछौँ। र रेहबाम जब आफ्नो बाउको मृत्यु भयो तब उसलाई राजा बनाउँछ भनेर उसले एकदमै ठुलो आशा गरेको थियो। अब मलाई सारा इजरायली मानिसहरूले राजा बनाउँछ भनेर ऊ एकदमै खुसी भएको थियो र ठुलो भिडले मलाई हुटिङ गर्नेछ, ठुलो भिडहरूले मेरो प्रशंसा गर्नेछ, मलाई राजा बनाउनेछ, मेरो शिरपेश मलाई शिरमा लगाइदिनेछ भनेर उसले भयङ्कर ठुलो आशा गरेको थियो। तर जब उनी सेकेममा पुगे तब त्यहाँनिर चाहिँ मानिसको भिडभन्दा पनि इजरायलका केही मानिसहरू मात्रै त्यहाँ भेटाएका थिए। ती मानिसहरू चाहिँ विशेष प्रकारले एउटा अनुरोध लिएर चाहिँ राजा रेहबाम कहाँ तिनीहरू देखा परेको छ। र यो सम्पूर्ण इजरायली मानिसहरूले एकजना मानिसलाई जिम्मा लगाएर चाहिँ राजाको अगाडि केही प्रश्नहरू लिएर केही सुझावहरू लिएर चाहिँ तिनीहरूले पठाएको कुराहरू हामी भेटाउँछौँ। यसकारण यो यरोबामको बारेमा यहाँनिर चाहिँ जुन यरोबाम भन्ने व्यक्ति चाहिँ इजरायलको प्रतिनिधित्व गरेर यिनीहरू सेकेममा आएका थिए, यो व्यक्तिको बारेमा चाहिँ हामी 11 अध्यायको 26 पददेखि लिएर 40 पदसम्म हामी भेटाउँछौँ। यो व्यक्ति को थियो भन्ने कुराहरू र त्यो खण्डमा चाहिँ अहिया भन्ने एकजना अगमवक्ताले चाहिँ यो मानिसलाई आफ्नो खास्टो च्यातेर चाहिँ त्यसको 10 टुक्रा चाहिँ त्यसलाई दिएको छ र उसलाई भनेको छ, हेर अब उपरान्त चाहिँ अब तिमीले चाहिँ यो इजरायल राष्ट्रलाई परमप्रभुले टुक्र्याउँदै हुनुहुन्छ र त्यसको 10 भाग चाहिँ अथवा 10 कुललाई चाहिँ तिमीले राज्य गर्नेछौ भनेर चाहिँ अहिया अगमवक्ताले चाहिँ यो यरोबाम भन्ने व्यक्तिलाई पहिले नै अगमबानी बोलेको थियो। हामी एउटा पद पढ्नेछौँ न, 32 पद हामी पढ्नेछौँ, 11 अध्यायको 32 पद। तर मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरुसलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। ल हेर्नुहोस् त, परमेश्वरले यो 12 कुललाई इजरायल राष्ट्रलाई 2 भागमा विभाजन गर्नुभएको छ। एक भाग चाहिँ अथवा 10 कुलहरू चाहिँ यरोबामलाई दिनुभएको छ र 2टा कुल त्यो चाहिँ दाउदको खातिर, दाउदका घरानालाई, दाउदका परिवारलाई दिनुभएको छ। हामी त्यो कुरा हामीले 32 पदमा हामीले पढ्यौँ। अब यी सबै मानिसहरू चाहिँ इजरायलका मानिसहरू सेकेममा राजाको उत्तर पाउनको निम्ति चाहिँ तिनीहरू सेकेममा भेला भएका थिए र यहाँनिर चाहिँ यरोबामको भयङ्कर ठुलो एउटा मौका थियो सारा इजरायलीहरूलाई आफ्नो हातमा पार्नको निम्ति। र जब त्यो मानिस सुलेमान राजाको पालोमा त्यो मानिसले विद्रोह गरेको कारणले गर्दाखेरि त्यो मानिस चाहिँ मिस्र देशमा भागेर गएको थियो र यो मानिस अब मिस्र देशबाट चाहिँ सुलेमान राजाको मृत्यु पश्चात फर्केर आएको छ। र जब यो मानिस फर्केर आएको छ, इजरायलका सबै कुलहरूले यो मानिसलाई भव्यताको साथमा स्वागत गरेको छ र यो मानिसलाई चाहिँ सारा इजरायलीहरूको पक्षमा बोल्नको निम्ति चाहिँ सेकेममा एउटा प्रतिनिधि बनाएर चाहिँ एउटा प्रतिनिधि मण्डलको साथमा त्यहाँनिर चाहिँ पठाएको कुराहरू हामी भेटाउँछौँ। तर यी 2 व्यक्तिहरूमा भयङ्कर ठुलो फरक थियो। हेर्नुहोस् त, रेहबाम चाहिँ राजाको राजदरबारमा हुर्केको एउटा पुलपुलिएको एउटा व्यक्ति थियो र उसले पुरै रूपले आफ्नो जीवनलाई चाहिँ मोज मस्तीमा बिताएको कारणले गर्दा ऊ पुरै रूपले पुलपुलिएको कारणले गर्दा चाहिँ उसले केही पनि कुराहरू सिकेको थिएन। यो चाहिँ रेहबाम हो। तर यरोबाम चाहिँ को थियो भन्ने कुरा हामी 26 पद पढ्नेछौँ न, 11 अध्यायको 26 पद, पहिलो राजा 11 अध्यायको 26 पद। नाबातका छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। त्यहाँनिर चाहिँ यरोबाम चाहिँ सुलेमान राजाको एक नौकर थियो, सुलेमान राजाको एक दास थियो र यो व्यक्ति चाहिँ
के भएको छ, सुलेमान राजाको बागी भएको छ। हामी अर्को पद पनि पढ्छौँ 28 पद। त्यो व्यक्ति चाहिँ कस्तो थियो भन्ने कुरा बताएको छ। यरोबाम चाहिँ एक होनहार मानिस थिए यरोबाम चाहिँ एक हनहोर मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर त्यो जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरानाको सारा बेगर काम गर्नेहरूको नाइके खटाइदिए। हेर्नुहोस् है त, सुलेमान राजाले यो मान्छेको मेहनत, यो मान्छेको परिश्रम, यो मान्छेको एकदमै पुरै रूपले काम गर्ने एउटा जोस र उमङ्ग र त्यो प्रतिभा भएको कारणले उसलाई चाहिँ एउटा विशेष नायकीय बनाएका कुरा हामी भेटाउँछौँ। हेर्नुहोस् है त, र कति फरक छ। एकजना मानिस धरोहरमा पुलिएको छ र एकजना मानिस चाहिँ के भएको छ त, पुरै रूपले मेहनती, परिश्रमी र एकदमै उसले चाहिँ हरेक कुराहरू उसले अनुभव गरेको छ। यसकारण यो यरोबाम चाहिँ सुलेमान राजाको छोरा रेहबामलाई भेट्नको निम्ति उनी पुरा रूपले उनले चाहिँ तयारी भएको छ। तर रेहबाम चाहिँ सुलेमानको राजा जो चाहिँ दरबारमा हुर्किएको थियो, ऊ कति पनि ऊ तयारी भएको छैन। उसले के सोचेको थियो, भइहाल्छ नि, आखिरी राजा मै त हुने हो नि भनेर सम्झेको थिए। यसकारण उसले कुनै पनि किसिमको तयारी गरेको थिएन। ऊ राजा हुनको निम्ति उसले आफूलाई तयारी गरेको थिएन। सुलेमान राजाको पालामा नै मानिसहरूमा भयङ्कर ठुलो असन्तुष्टि आएको थियो। रहबामले यस्तो बेलामा बुद्धि पुर्याएर चाहिँ उनले कदम चाल्न पर्थ्यो र मेलमिलापमा ल्याउनु पर्थ्यो। हरेक इजरायलीहरूको बिचमा सुलेमान राजाले एकदमै प्रशस्त मात्रामा कर लगाएको कारणले गर्दा पनि इजरायली मानिसहरू सन्तुष्ट थिएन। यो कुरो चाहिँ रेहबामले 40 वर्षसम्म आफ्नो बाउको शासनकालमा उसले यी कुराहरू अध्ययन गरेर चाहिँ बुझेर चाहिँ इजरायलीहरूको मार्गलाई बुझ्नुपर्ने थियो र त्यति बेला चाहिँ बुद्धि लगाएर चाहिँ तिनीहरूलाई चाहिँ मेलमिलापमा उसले ल्याउनु पर्थ्यो। तर उनलाई यी सबै कुरा गर्न भन्दा चाहिँ मोज मस्तीमा नै उसले ध्यान दिएको कारणले गर्दा पनि यिनै कुराहरूमा उसले ध्यान दिएको छैन। कहिले राजा हौला र मस्तीको जीवन जिउला भनी उनले सोचिरहन्थ्यो। उनले मानिसहरूबाट आदर पाउनलाई आफूलाई प्रमाण गर्नुपर्ने थियो, तर उनले त्यो कुराहरू गरेको छैन। यसकारण चाहिँ पहिलो राजाले राम्रोसँगले उल्लेख गरेको छ कि रेहबाम चाहिँ राजा हुनबाट ऊ कसरी चाहिँ पूर्ण रूपले चुकेको छ भन्ने कुराहरू। यसकारण पहिलो राजाको जुन घटना छ र दोस्रो इतिहासमा जुन घटना लेखिएको छ, यो प्रत्येक घटनाहरू चाहिँ फरक छ। द रिकर्ड इन क्रोनिकल्स हैज अ डिफरेन्ट पर्पस। यो छुट्टै किसिमको के छ त, कथाहरू उल्लेख गरिएको छ यहाँनिर र छुट्टै उद्देश्यले यो कथाहरू लेखिएको छ। तर दुईटै कथाहरू चाहिँ के छ त भन्दाखेरि यो चाहिँ एकदमै असल छ र यो चाहिँ एकुरेट छ। बट द इन्टेन्सन अफ द क्रोनिकल्स इज टु सो द भ्याल्यू अफ द रिपेन्टेन्स एन्ड एक्सटेन्ट अफ गड्स मर्सी, है त। दोस्रो इतिहासमा जति पनि रेहबामको बारेमा घटनाहरू उल्लेख गरिएको छ, ती सबै घटनाहरू लेख्नुको मुख्य उद्देश्य चाहिँ पश्चाताप के हो र पश्चाताप गरे पनि परमेश्वरले दया कसरी देखाउन सक्नुहुन्छ भन्ने दृष्टिकोणले चाहिँ त्यो कुराहरू लेखिएको छ। र यसकारण चाहिँ दोस्रो इतिहासमा चाहिँ यो 10 वटा कुलहरूद्वारा इजरायलको राष्ट्रको स्थापना कसरी भयो भन्ने कुरो ती कुराहरू उल्लेख गरिएको छैन। यसकारण यरोबामको हरेक घटनाहरूको बारेमा, यरोबामको कुराहरूको बारेमा चाहिँ दोस्रो राजामा त्यति धेरै उल्लेख गरिएको छैन। इतिहासको पुस्तकमा यहुदा र यरुसलेमको मात्र घटना उल्लेख गरिएको छ। यसकारण पहिलो राजा 12 अध्याय, 13 अध्याय, 14 अध्याय र दोस्रो इतिहासमा पनि हामी त्यो 10 अध्याय, 11 अध्याय, 12 अध्यायमा यिनै यरोबामको घटनाहरू हामी यरोबाम र रेहबामको हामी घटनाहरू हामी भेटाउँछौँ। इतिहासको पुस्तकमा रेहबामको बारेमा मात्र उल्लेख गरिएको छ र यरोबामको बारेमा धेरै जसो घटनाहरू उल्लेख गरिएको छैन। 3 अध्याय रेहबामको बारेमा उल्लेख गरिएको छ र उनको शासनलाई 3 भागमा विभाजित गरिएको छ। सबभन्दा पहिलो के छ भन्दाखेरि चाहिँ उत्तरी राज्य र दक्षिणी राज्यको विभाजन कसरी भयो भन्ने कुराहरू, त्यसपछि चाहिँ दक्षिणी राज्यले आफ्नो सिमानालाई कसरी मजबुत बनाएको छ भन्ने कुराहरू, र त्यसपछि चाहिँ रेहबाम कसरी चाहिँ पूर्ण रूपले पतन भएको छ र पछि आएर पश्चाताप गरेको छ। यी 3वटा घटनाहरू चाहिँ विशेष प्रकारले इतिहासको पुस्तकमा हामी पढ्छौँ। र यी सबै कुराहरू गर्नको पछाडि चाहिँ यो काम चाहिँ परमप्रभुबाट नै हुन आएको हो भन्ने कुरो चाहिँ हामी विशेष पढ्न पाउँछौँ। दोस्रो इतिहास 10 अध्यायको र पहिलो राजा 12 अध्यायको 1 देखि 20 सम्म भएको यी सबै घटनाहरू चाहिँ यो चाहिँ अचानक घटेको घटनाहरू होइन।
यो घटना चाहिँ अचानक भएको होइन र सबै दोष चाहिँ रेहबामलाई मात्रै हामीले दिनु मिल्दैन। सुलेमानको पछिल्लो दिनहरूमा उनले धेरै विदेशी पत्नीहरूलाई विवाह गरेको कारणले गर्दाखेरि ती विदेशी श्रीमतीहरूले उसको हृदयलाई बहकाएको छ, अरू देवी देवतापट्टि बहकाएको कारणले गर्दाखेरि त्यस समयदेखि नै राज्यको वास्तवमा पतन सुरु हुन लागेको थियो र त्यति बेलादेखि परमेश्वरले साह्रै मन दुखाउन थाल्नु भएको थियो र यी सबै घटनाको पछि चाहिँ परमेश्वरको हात थियो भन्ने कुराहरू हामी दोस्रो इतिहास 10 अध्यायको 15 पदमा पनि हामी पढ्नेछौँ। यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन्, किनभने सिलोका अहियारद्वारा नाबतका छोरा यारोबामलाई परमप्रभुले भन्नुभएको वचन पूरा हुन उहाँको यस्तो परीक्षा ल्याउनु भएको थियो। हेर्नुहोस् है त, जब सबै मानिसहरूले राजालाई केही समयको लागि समय दिएको थियो कि अब उहाँले चाहिँ त्यो करहरू घटाउनुहुन्छ कि घटाउनु भन्ने कुरो जब राजालाई जब समय दिएको थियो, राजा रेहबामले आफ्नो पितासँग सेवा गर्ने ती धर्मगुरुहरूको अथवा तिनीहरूको पाको व्यक्तिहरूको अग्रजहरूको चाहिँ कुरा नसुनेर चाहिँ ऊ आफैसँग हुर्केका ती जवान केटाहरूको कुरा सुनेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर दोस्रो इतिहास 10 अध्यायको 15 पदमा लेखेको कुराहरू हुन आएको छ र तिनीहरू राजा रेहबामले इजरायली मानिसहरूको कुरा सुनेको छैन। यसकारण चाहिँ इजरायली मानिसहरू चाहिँ दाउदको घरनाबाट रेहबामबाट चाहिँ तिनीहरू चाहिँ पुरै रूपले तर्केर गएको छ र यो चाहिँ परमेश्वरबाट हुन आएको हो भन्ने कुरो चाहिँ इतिहासको पुस्तकले हामीले स्पष्ट रूपले बताएको छ। यसकारण हामी आफैले पनि राम्रोसँगले हाम्रो सेवकाईको बारेमा विचार गर्नुपर्छ। जब जब हाम्रो सेवकाईमा तनावहरू आउँछ, जब जब हाम्रो सेवकाईमा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ, जब जब हाम्रो सेवकाईमा कहीँ न कहीँ मानिसहरूले हामीलाई दुःख दिन खोजिरहेको हुन्छ, त्यति बेला हामीले थाहा पाउनुपर्छ कतै हामीले यो कहीँ न कहीँ हामीले काम बिगारेका छौँ कि कहीँ न कहीँ हामीले गल्ती गरेका छौँ कि यो परमेश्वरबाट हुन आउँदैछ कि भन्ने कुरो चाहिँ हामीले राम्रोसँगले विचार गर्नुपर्नेछ। हेर्नुहोस् न, सुलेमान राजाको पालादेखि नै इजरायली मानिसहरू सन्तुष्ट थिएन र यो चाहिँ बुद्धिपूर्ण रूपले चाहिँ रेहबामले काम गर्नुपर्ने थियो, तर ऊ पूर्ण रूपले त्यसको लागि तयारी भएको थिएन। ऊ पुल पुलेर हुर्केको कारणले गर्दाखेरि उसले आफूलाई राजा हुनको निम्ति ऊ तयारी भएको थिएन। ऊ जसरी पनि राजा भइहाल्छु भनेर मात्रै उसले सोचेको थियो, तर राजा हुनको निम्ति चाहिँ एउटा अभिषेक, देशको अभिषेक जन हुनको निम्ति चाहिँ ऊ आफैलाई पूर्ण रूपले तयारी गरेको थिएन। यसकारण चाहिँ परमेश्वरले के गरिदिनु भयो, त्यो राज्यलाई विभाजन गरिदिनु भएको छ। पहिलो इतिहासका पाठकहरूले यो बुझ्नुपर्छ कि इजरायल किन पतन भयो भन्ने कुराहरू, किनकि तिनीहरूका आमा बुबाहरूले, तिनीहरूका हजुरबाहरूले, तिनीहरू सबैले चाहिँ सुलेमान राजाको पालामा सुलेमानको जस्तै तिनीहरूले चाहिँ पाइलामा हिँडेको कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ इजरायली मानिसहरूलाई चाहिँ कैद गरेर लिएर गएको छ। द किङडम वाज टेकन फ्रम देम एज इट वाज टेकन फ्रम सोलोमन। हेर्नुहोस् न, सुलेमान राजाले पवित्र परमेश्वरलाई दिलो ज्यानले नपछ्याएको कारणले गर्दाखेरि, पवित्र परमेश्वरलाई साँचो हृदयले नपछ्याएको कारणले गर्दाखेरि जति पनि इजरायलमा बसोबास गर्ने अरू मानिसहरू थिए तिनीहरूले पनि सुलेमान राजाको पाइलामा हिँडेको कारणले गर्दाखेरि चाहिँ इजरायली राष्ट्रको पूर्ण रूपले पछि पतन भएको हामी देख्छौँ। तिनीहरूलाई थाहा थियो कि परमेश्वरलाई तिनीहरूले त्यागेको कारणले गर्दा नै यस्तो विपत्ति तिनीहरूमा आएको भन्ने कुराहरू हो। हाउ गड्स मर्सी इज डिस्प्लेड व्हेन पिपल रिपेन्ट। यसकारण चाहिँ त्यस्तो बेलामा जब तिनीहरूले पश्चाताप गरे तब परमेश्वरको कृपा तिनीहरूमाथि कसरी आयो भन्ने कुरो पनि यो चाहिँ इतिहासको पुस्तकले हामीलाई देखाएको छ। Rehoboam is one of many examples provided in the history of the southern kingdom. पछि रेहबामले पश्चाताप गरेर आफूलाई एक महान उदाहरणको रूपमा चाहिँ उसले आफूलाई प्रस्तुत गरेको छ कि परमेश्वरको कृपा चाहिँ पश्चाताप गरे भने कसरी प्राप्त गर्न सकिन्छ भन्ने सत्यता उल्लेख गरेको छ। यसकारण चाहिँ बाइबलमा जति पनि क्यारेक्टर्सहरू उल्लेख गरेको छ, इच क्यारेक्टर इन द स्टोरी प्लेस हिज पार्ट इन एकोर्डेन्स विथ गड्स वर्ड। हरेक क्यारेक्टरले चाहिँ पवित्र परमेश्वरको वचन अनुसार चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। By turning away from God, Solomon failed to show mercy to Israel and made the people's yoke heavy and burdensome. हेर्नुहोस् त, सुलेमान राजा पवित्र परमेश्वरबाट
अर्कैपट्टि अरू देवी देवताहरूपट्टि फर्केको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको कृपा इजरायलमाथि हुनुको साटामा चाहिँ परमेश्वरको कृपा तिनीहरूमाथि के भएछ त हराएर गएको छ र सुलेमान राजाले तिनीहरूलाई प्रशस्त मात्रामा बोझ बोगाएको छ। यरोबाम वाज गड्स चुजन। हेर्नुहोस् है त, यरोबामलाई परमेश्वर आफैले नै पवित्र परमेश्वरको आफ्नो जाति 10 कुललाई सेवा गर्नका निम्ति राजाको रूपमा परमेश्वर आफैले नै चुन्नु भएको थियो। तर यो मानिसले चाहिँ पवित्र परमेश्वरको विरुद्धमा पाप गरेर चाहिँ दान भन्ने ठाउँमा र बेथेल भन्ने ठाउँमा चाहिँ सुनको बाछाहरू खडा गरेर तिमीहरूलाई मिश्र देशबाट ल्याउनु हुने तिमीहरूको परमेश्वर यिनै हुन् भनेर इजरायली मानिसहरूलाई पाप गर्न लगाइदिएको थियो। र पछि गएर हामी भेटाउँछौँ जब उसको छोरा जन्मिएको छ यरोबामको, त्यो छोरा मर्ने बेलामा चाहिँ उसले आफ्नो श्रीमतीलाई भेष बदलिएर यही अगमवक्ता जसले उसलाई राजा हुनेछ भनेर अगमबनी बोलेको थियो त्यही अगमवक्ताका चाहिँ यो राजाले पठाएको छ। हामी त्यो पद पढ्नेछौँ। पहिलो राजा 14 अध्यायको हामी 8 र 9 पद पढ्नेछौँ। मैले दाउदको घरानादेखि राज्य खोसेर तँलाई दिए, तर त चाहिँ मेरो दास दाउद जस्तो भएको छैनस्, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्र गर्दै मेरो आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो। तभन्दा अघि बाजेकाहरू सबैभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छस्। ल भइहाल्यो है त। यहाँनिर सबै कुरो स्पष्ट रूपले बताएको छ कि यरोबामलाई परमेश्वरले 10 कुल दिनुभएको थियो राज्य गर्नको निम्ति, तर यसले पवित्र परमेश्वरको विरुद्धमा सबभन्दा बढी पाप गरेको छ भन्ने कुराहरू बताएको छ। एउटा क्यारेक्टर यो। दोस्रो क्यारेक्टर हामी रेहबामको बारेमा भेटाउँछौँ। यो रेहबामले आफ्नो बाउका जति पनि इष्टमित्रहरू थियो र जति पनि अग्रजहरू थियो तिनीहरूको सल्लाह नसुनेको भए तापनि, तिनीहरूले दिएको सुझावलाई सल्लाहलाई उसले अस्वीकार गरेको भए तापनि पछि यो मानिसले पवित्र परमेश्वरको अगाडि एउटा पश्चाताप गरेर परमेश्वरको वचनलाई सुनेको छ। यसकारण यो दुईटा छुट्टै छुट्टै व्यक्तिहरू चाहिँ हेर्नुहोस् न कसरी चाहिँ यी दुईजना मानिसले पवित्र परमेश्वरको विरुद्धमा कसरी पाप गरेको छ र कसरी पश्चाताप गरेको छ भन्ने सत्यताहरू देखाइदिएको छ। हामी अर्को पद पनि पढ्नेछौँ। दोस्रो इतिहास 12 अध्यायको 14 पद। तिनले जे खराब थियो त्यही गरे, किनभने तिनले परमप्रभुको अनुग्रह खोज्ने कोसिस गरेन। किनभने तिनले पवित्र परमेश्वरलाई के गर्न खोजेन अरे? खोज्न, परमेश्वरको अनुग्रहलाई खोज्ने प्रयास गरेन भन्ने कुरा। वास्तवमा परमेश्वरलाई ती मानिसहरूले खोज्नु पर्ने थियो, तर तिनीहरूले पवित्र परमेश्वरलाई खोजेको छैन। यसकारण इन दिस रिगार्ड रेहबाम डिड नट डु वेल। परमेश्वरलाई खोज्ने काममा चाहिँ रेहबामले असल काम गरेको छैन। उनी 41 वर्ष पुगेका थिए जब उनी राजा भएको थियो। We suggest that Rehoboam had led a very sheltered existence and not trained or personally prepared for the kingdom. 41 वर्ष हेर्नुहोस् है भनेपछि उसको बाउले 40 वर्ष राज्य गरेको थियो। यसकारण चाहिँ उसको बाउ सुलेमान राजा हुँदाखेरि रेहबाम 1 वर्षको थियो र पुरै आफ्नो बाउको 40 वर्षको पुरै शासनकालमा ऊ आफ्नो बाउको साथमा रहेर बाउ सँगसँगै राज्य कसरी चलाउनु पर्छ भन्ने कुरो उसले आफूलाई तालिम दिनु पर्थ्यो। उसले आफूलाई पूर्ण रूपले सिक्ने एउटा ठुलो मौका थियो, तर ऊ त्यसको लागि तयारी भएको छैन र ऊ पूर्ण रूपले उसले त्यसलाई चाहिँ इन्कार गर्छ। किनभने ऊ चाहिँ मोज मस्तीमा मात्रै एउटा चाहिँ पुलपुलेको छोराको रूपमा चाहिँ ऊ चाहिँ अगाडि बढिरहेको छ। दिस वाज द ट्राजेडी अफ सोलोमन सक्सेसन। यसकारण चाहिँ सुलेमान पछि चाहिँ जब यो मानिस राजा हुन आयो यो मान्छेको राज्य के भएको छ त 2 भागमा विभाजन भएको छ। यो मानिसले आफूलाई चिनेको छैन। यसकारण चाहिँ अन्तिममा आएर सुलेमान राजाले के भनेको छ हामी त्यो पद पढ्नेछौँ। उपदेशकको पुस्तक 2 अध्यायको 18 र 19 पद। उसको वृद्ध अवस्थामा उसले आएर के भनेको छ हेर्नुहोस् है त। सूर्यमुनि सबै कुरा जसका निम्ति मैले परिश्रम गरेको छु, हेर्नुहोस् है, जसको निम्ति मैले परिश्रम गरेको छु ती सबै मैले घृणा गरे। हेर्नुहोस् त, उसले चाहिँ आफ्नो छोराको निम्ति यी सबै कुराहरू परिश्रम गरेको थियो, तर उसले जे जति गरेको छ उसले आफूलाई भनेको छ मैले यो यसलाई म सब घृणा गर्छु भन्ने कुराहरू। किनभने मैले ती म पछि आउनेको निम्ति छोड्नै पर्छ। किनभने म पछि आउनको निम्ति मैले ती छोड्नै पर्छ। अनि कसले जान्दछ त्यो मानिस बुद्धिमान हो कि मूर्ख? कसले जानेको छ त्यो मानिस बुद्धिमान हुन्छ कि मूर्ख हुन्छ भनेर। तापनि मैले सूर्यमुनि गरेका सबै कार्यहरू त्यसकै अधीनमा रहनेछन् र तापनि सूर्यमुनि मैले गरेका हरेक क्रियाकलापहरू चाहिँ त्यसकै के गरेछ अधीनमा रहनेछन्।
जसमा मैले मेरा सारा प्रयास र सिप लगाएको छु जसमा मैले आफ्नो सारा प्रयास र सिप लगाएको छु। हेर्नुहोस् त्यो पनि व्यर्थ हो। त्यो पनि व्यर्थ। सुलेमान राजाले आफ्नो बुढेसकालमा आएर चाहिँ उसले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ मैले अब जति पनि मैले सूर्यमुनि मैले जति पनि मैले खोज्ने प्रयासहरू गरेँ, जे जति मैले गरेँ सिपहरू लगाएँ, अब त्यो चाहिँ मैले म पछि आउने पुस्ता मेरो छोरालाई मैले छोड्नु पर्नेछ। अब त्यो बुद्धिमान हुन्छ कि मूर्ख हुन्छ त्यो मलाई थाहा छैन, तर मैले छोड्नु नै पर्ने हुन्छ भन्ने कुराहरू। हेर्नुहोस् यो मान्छेले के गरेको थियो। हेर्नुहोस् त पहिलो राजा 11 अध्यायको 33 पद पढाउँदा सुलेमान राजाले के गरेको थियो। हेर्नुहोस् त, म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन्। र सिदोनीहरू, हेर्नुहोस् त सिदोनीहरूको देउतालाई तिनीहरूले पुजेका छन् सुलेमानको पालामा। अनि अस्तोरेत देवीलाई पुजेको छन्। मोआबको देवता कमोसलाई पुजेका छन्। र अम्मोनीहरूको देवता मोलोकलाई पुजेका छन्। र मेरो मार्गमा तिनीहरू हिँडेका छैनन्। न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्। न सोलोमनको पिता दाउदले गरे झै मेरो धार्मिक विधि विधानहरू मानेका छन्। ल हेर्नुहोस् त, सुलेमान राजाले, राम्रोसँगले सोच्नु है, सुलेमान राजाले पवित्र परमेश्वरलाई आफ्नो पिता जस्तै पछ्याउनुको सट्टामा चाहिँ उसले चाहिँ सबै किसिमका देवी देवताहरूलाई पुजेको छ। पहिलो कुरो हेर्नुहोस् है त। दोस्रो कुरो हामी पढौँ त, पहिलो राजा 11 अध्यायको 3 पदमा उसले कति धेरै विवाह गरेको छ भन्ने कुरो 1 पददेखि हामी पढ्दै जाउँ त। तापनि सोलोमन राजाले फारोको छोरी बाहेक धेरै विदेशी स्त्रीहरू मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इस्राएललाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवतातिर बहकाउने छन्। तर पनि सोलोमन तिनीहरू प्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। ल हेर्नुहोस् है त, सुलेमान राजाले अघि हामीले उपदेशक 2 अध्यायको 18 र 19 पदमा आएर हामीले पढेको कुरो चाहिँ उसले आफूलाई चिन्यो र उसले गरेको हरेक परिश्रमलाई, मेहनतलाई उसले घृणा गरेको छ। किनभने उसले वृद्ध अवस्थामा आएर उसले चाहिँ पवित्र परमेश्वरलाई त्यागेर चाहिँ अरू सबै देवी देवतालाई पुज्न थालेको छ। त्यति मात्र होइन, परमेश्वरले जुन स्त्रीहरूलाई विवाह नगर्नु भन्नुभएको थियो तिनीहरूलाई विवाह गरेर प्रशस्त मात्रामा उसले श्रीमतीहरू ल्याएको छ। तर ती सबै श्रीमतीहरू मध्येमा रेहबाम मात्रै एउटा छोरा है भन्ने कुरो उल्लेख गरेको छ। अरू छोराहरूको बारेमा लेखेको छ, कतिवटा छोराहरू जन्मियो, कतिवटा छोरीहरू जन्मियो भन्ने कुरो बताएको छैन। तर यहाँ चाहिँ रेहबाम एकजना मात्रै छ, ओन्ली वान सन। हेर्नुहोस् है त, र उसलाई थाहा थियो, सुलेमानलाई थाहा थियो उसले जति पनि घिनलाग्दो कामहरू गरेको छ, उसले यो सबै घिनलाग्दो कामहरू चाहिँ अब उसले चाहिँ आफ्नो छोरालाई छोडेर जानै पर्छ। र उसलाई चाहिँ एकदमै ठुलो पछुतो गरेको थियो, मैले गलत गरेको रहेछ भन्ने कुराहरू। सूर्यमुनि उसले गरेको हरेक क्रियाकलाप चाहिँ कसले देखेको थियो त? उसको छोराले देखेको थियो। हेर्नुहोस् है त, अनि उसले चाहिँ म सबलाई घृणा गर्छु भन्ने कुरो सुलेमानले भनेछ। दाउदले, हेर्नुहोस् है त राम्रोसँगले, दाउदले आफ्नो छोराको निम्ति सबै कुराहरू तयारी गरेका थिए। राम्रोसँगले विचार गर्नुहोस्, सुलेमान राजा सानै थियो, यसकारण चाहिँ दाउदले चाहिँ के सोचिदियो भन्दाखेरि मेरो छोरा सानै छ र यसले राज्य पुरै रूपले गर्न सक्दैन र यसकारण चाहिँ यसको निम्ति मैले सब कुरो तयारी गर्नुपर्छ भनेर उसले सारा देशको सिमानादेखि लिएर सिमानाको राष्ट्रहरूसँग मित्रता गाँसेरदेखि लिएर त्यो भित्र देशमा चाहिने हरेक शान्ति उसले स्थापना गरेर र मन्दिरमा निर्माण गर्ने चाहिने हरेक सामानहरू जुटाइदिएर मात्रै सुलेमान राजालाई चाहिँ अर्थी दिएको छ, उपदेश दिएको छ र राजा बनाएको छ। तर सुलेमान राजाले चाहिँ यस्तो काम गरेको छैन। फेरि हेर्नुहोस् न, किनभने सुलेमान राजा चाहिँ हजारौँ उसको श्रीमतीहरू भएको कारणले घरि एउटा श्रीमतीले उता लिएर जान्छ, अरूले उता लिएर जान्छ, यो देवतालाई पुज्दा त्यो देवतालाई पुज्दा है उसले विभिन्न किसिमका बुद्धिका कुराहरू मानिसहरूको समस्यालाई सुल्झाउँदा उसले के भन्दा उसले आफ्नो छोरालाई व्यक्तिगत रूपमा उसले समय दिन नसकेको कारणले गर्दाखेरि चाहिँ र उसको मृत्यु अचानक भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो छोरा रेहबामलाई इजरायलको पछि हुने राजाको निम्ति चाहिँ उसले पूर्ण रूपले चाहिँ तयारी गर्न सकेको छैन। तर सोलोमनले, हेर्नुहोस् है,
यो कुराहरू गरेको छैन, किनकि उनको मृत्यु अचानक भएको थियो र यो परमप्रभुबाट नै हुन आएको थियो। सोलोमनको अचानक मृत्यु हुनुको पछाडि पनि परमप्रभु पवित्र परमेश्वरको हात छ, किनभने त्यति बेलासम्ममा सारा इजरायलीहरूको बिचमा चाहिँ खिन्नता आइसकेको थियो, असन्तुष्टि आइसकेको थियो, किनभने सबै मानिसहरू चाहिँ सुलेमानको चालमा हिँड्न थालिसकेको थियो सुरुमा। यसकारण चाहिँ सुरुमा चाहिँ के भएको छ, रेहबाम चाहिँ सुरुमा चाहिँ केही समयको लागि चाहिँ उनको ठुलो उन्नति भएको छ। हामी पढौँ त दोस्रो इतिहास 11:4 सुरुमा चाहिँ उसको उन्नति भएको छ। के उन्नति भएको छ हामी हेर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना दाजुभाइहरूसँगको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ, तिमीहरू हरेक आफ्ना घर फर्केर जाओ, किनभने यो काम मैले गरेको हो। त्यहाँ पनि परमेश्वर आफैले अनि यसै कारण तिनीहरूले परमप्रभुका वचन पालन गरे र यारोबामको विरुद्धमा आफ्नो दावा त्यागिदिए। ल हेर्नुहोस् है त, त्यस पश्चात चाहिँ जब यो इजरायल राष्ट्र दुई भागमा विभाजन भयो, रेहबामलाई रिस उठेको छ र रेहबामले चाहिँ सम्पूर्ण बेन्यामिनबाट र यहुदाको कुलबाट एउटा असल लडाकुहरूलाई छानेर चाहिँ इजरायलको विरोधमा लड्नु जाँदाखेरि चाहिँ परमेश्वरको वचन आएको छ, यो काम मबाट भएको, यसकारण तिमीहरूले चाहिँ यो युद्ध गर्न छोडिदियो, आफ्नो भाइहरूको विरुद्धमा लड्न नजाऊ भनिसकेपछि सबभन्दा पहिलो चाहिँ रेहबामले के गरेछ भने पवित्र परमेश्वरको आज्ञा पालन गरेछ। हेर्नुहोस्, सबभन्दा राम्रो कुरो यो गरेछ। दोस्रो कुरो के भयो, उसले राम्रो काम के गरेछ हामी पढौँ त। हामी 11:14 लिएर 16 दोस्रो असल काम उसले के गरेछ। लेवीहरू आफ्ना सबै खर्क र पैतृक जग्गा जमिनहरू छोडेर यहुदा र यरुसलेममा बस्न आए, किनकि यारोबाम र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारी गिरीबाट वञ्चित गरेका थिए। डाँडाका अलगा थानहरू र तिनले बनाएका बाख्रा र बाछाका मूर्तिहरू पूजा गर्न यारोबामले आफ्नै पुजारी नियुक्त गरे। परमप्रभु इजरायलका परमेश्वरलाई खोज्न अठोट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउन यरुसलेममा जाने लेवीहरूका पछि लागे। ल हेर्नुहोस् है त, अर्को एउटा राम्रो काम चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उत्तरी राज्यको राजा यरोबामले बेथेल भन्ने ठाउँमा र दान भन्ने ठाउँमा सुनको बाछाहरू खडा गरेर चाहिँ उसले आफ्नै पुजारीहरू नियुक्त गरेको छ र लेवीहरू चाहिँ हरेक कुलमा जसरी छरिएर बसेको थियो तिनीहरूको अब कुनै पनि काम भएन र सबै परमेश्वरको यी सबै लेवीहरू चाहिँ यी पुजारीहरू चाहिँ यरुसलेममा आफ्नो सबै कुराहरू छोडेर त्यागेर चाहिँ परमेश्वरको सेवाको निम्ति आएको छ र यी सबै लेवीहरूलाई चाहिँ यरोबामले चाहिँ स्वागत गरेछ, जसको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ पुरै रूपले तिनीहरूले आफ्नो मानिसहरूलाई र राजालाई पनि 3 वर्षसम्म लगातार रूपले तिनीहरूले प्रभाव पार्न सकेको छ। यो चाहिँ राम्रो कुरा गरेछ। अर्को तेस्रो राम्रो कुरो उसले के गरेको छ भन्दाखेरि चाहिँ हामी 5 पददेखि लिएर 12 पदसम्म हामी त्यही 11 अध्यायको पढ्यौँ भनेदेखि चाहिँ उसले चाहिँ पुरै आफ्नो सहरलाई र पुरै रूपले निर्माण गरेको छ र उसको सिमानाहरू राम्रोसँगले बलियो बनाएको कुराहरू हामी भेटाउँछौँ। र अर्को राम्रो कुरा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ दाउदकै घरानाका छोरीहरूलाई चाहिँ उसले विवाह गरेको छ। तर त्यस पश्चात चाहिँ ऊ पनि सुलेमान राजाको उसले आफ्नो बाउको सबै नमुनाहरू देखेको कारणले गर्दाखेरि चाहिँ यो मानिसले पनि थुप्रो छोरी मान्छेलाई चाहिँ विवाह गर्ने यो मान्छेले चाहिँ आँट गरेको कुराहरू हामी भेटाउँछौँ। जसरी सुलेमान राजाले थुप्रो श्रीमतीहरू आफ्नो निम्ति ल्याएको थियो, यो मानिसले पनि थुप्रो श्रीमतीहरू ल्याउन थालेको छ, जसको कारणले गर्दाखेरि ती धेरै श्रीमतीहरू सुलेमान राजाले ल्याएको कारणले गर्दाखेरि सुलेमान राजाको पतन भएको थियो। त्यसरी नै अब रेहबाम राजाको पालामा पनि आफ्नो बाउले जस्तो गरेको थियो उसले पनि त्यस्तै गरेको कारणले उसको राज्य पनि बिस्तारै के भएको छ त उसको पनि पतन हुन थालेको कुरा भेटाउँछौँ। 3 वर्षसम्म यिनीहरूले लगातार रूपले के गरेछ त लगातार रूपले यिनीहरूले चाहिँ परमेश्वरलाई पछ्याएको छ। हामी त्यो कुरो 17 पदमा हामी भेटाउँछौँ। 11:17 तिनीहरूले यहुदाको राज्य स्थिर गरेर 3 वर्षसम्म सोलोमनका छोरा रेहबामलाई समर्थन गरे। हेर्नुहोस् त 3 वर्षसम्म अनि र त्यस बेला तिनीहरू दाउद र सोलोमनका चाल अनुसार हिँडे। त्यस बेलासम्म चाहिँ 3 वर्षसम्म चाहिँ दाउद जसरी हिँडेको थियो, सुलेमान सुरुको दिनहरूमा जसरी हिँडेको थियो, रेहबाम र तिनका परिवार र सारा यहुदाका घरमा पनि त्यसरी नै हिँडेको छ। हेर्नुहोस् न, त्यसपछि चाहिँ जब उसले आफ्नो सम्पूर्ण राज्यहरूको स्थापना गरिसके
त्यस पश्चात चाहिँ के भएको छ? हामी 12 अध्यायको हामी 1 पद पढ्नेछौँ। रहबामको राज्य स्थिर भएपछि, तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे, तिनी र तिनीसँग जम्मै इजरायलले। ल हेर्नुहोस् है त, रेहबाम राजाले पहिला चाहिँ आफ्नो राज्यको स्थापना गरिसके, त्यस पश्चात उसले चाहिँ परमेश्वरलाई छोडेर चाहिँ उसले आफ्नो बारेमा सोच्न थालेको छ। हेर्नुहोस् है त, आफ्नो बारेमा उसले धेरै श्रीमतीहरू ल्याउने र आफ्नै बारेमा सोच्ने भएको कारणले उसले परमेश्वरलाई त्यागिदिएको छ। यसरी आज हामीले के को निर्माण गर्दैछौँ? हामीले परमेश्वरको राज्यको निर्माण गर्दैछौँ कि हामीले आफ्नै बारेमा हामीले निर्माण गर्दैछौँ? द डिक्लाइन ह्यापन अफुली क्विकली। हेर्नुहोस् त, तुरुन्तै त्यस पश्चात चाहिँ यहाँनिर बताएको छ रेहबाम राजाको पतन सुरु हुन थाल्यो। 5 वर्ष बित्दा नबित्दै, हेर्नुहोस् 3 वर्षसम्म तिनीहरू लगातार रूपले परमेश्वरलाई पछ्याएको छ। त्यसपछि 5औं वर्षमा तुरुन्तै के भएको छ त, तिनीहरू चाहिँ पुरै रूपले चाहिँ पतन भएको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि चाहिँ यहाँनिर म तपाईँको निम्ति म 12 अध्यायको 2 र 3 पदमा पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, हेर्नुहोस्, तिनीहरूले पवित्र परमेश्वरलाई त्यागेको कारणले गर्दाखेरि रहबामको शासनकालको 5औं वर्षमा परमप्रभुको विरोधमा तिनीहरू विश्वासघाती भएकोले गर्दा मिश्रा देशका राजा शिशकले 1200 रथ र 60,000 घोडाचढी लिएर यरुसलेममाथि आक्रमण गरे। अनि शिशकको साथ मिश्रा देशबाट आएका असङ्ख्य लिबियाली, सुकिया र कुशीहरूपछि लागेका थिए। यहुदाका सुरक्षित सहरहरू जित्दै तिनीहरू यरुसलेम आइपुगे। हेर्नुहोस् त, यिनीहरूले पवित्र परमेश्वरको विरोधमा पाप गर्ने बित्तिकै तुरुन्तै परमेश्वरले हस्तक्षेप गर्नुभएको छ। अनि 5 पदमा लेखिएको यसरी, तब रहबामलाई र शिशकको आक्रमणदेखि बाँच्नलाई यरुसलेममा भेला भएका यहुदा कुल नायकहरूलाई सामह अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसै कारण अब म तिमीहरूलाई शिशकको हातमा सुम्पिदिनेछु। त्यहाँ अगमवक्ताले भनिरहेको छ, तिमीहरूले परमप्रभु पवित्र परमेश्वरलाई त्यागेको कारणले गर्दाखेरि नै परमेश्वरले तिमीहरूको विरोधमा मिश्राको राजा शिशकलाई ल्याउनु भएको छ भन्ने कुरो तिनीहरूले स्पष्ट पारेको छ। र 6 पदमा र 7 पदमा चाहिँ तिनीहरूले पुरा रूपले पश्चाताप गरेको छ है। तिनीहरूले पुरा रूपले पश्चाताप गरेको छ र तिनीहरूले पश्चाताप गरिसके पश्चात के भएछ भन्ने कुरा 9 पदमा लेख्छ, मिश्रा देशको राजा शिशकले यरुसलेममाथि चढाइ गरेपछि तिनले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सबै थोकहरू लुटे। हेर्नुहोस् है त, तिनीहरूले परमेश्वरको अगाडि पश्चाताप गरेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो त, यरुसलेमलाई नष्ट गर्नु भएन। तर यरुसलेमलाई नष्ट नगरे तापनि शिशकले चाहिँ यरुसलेममा भएका मन्दिरमा भएका जति पनि सुलेमान राजाले सुनका जति पनि कुराहरू बनाएर लिएर राखेको थियो ती सबै चाहिँ लुटेर लगेको कुराहरू हामी भेटाउँछौँ। किनभने तिनीहरूले चाहिँ पुरा हृदयले पवित्र परमेश्वरलाई पश्चाताप गरेको छैन। हामी 12 पदमा हामी भेटाउँछौँ, रहबामले आफूलाई विनम्र तुल्याएकोले गर्दा परमप्रभुको तिनीमाथि हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहुदाको उन्नति पनि भइरह्यो। हेर्नुहोस् त, पुरै रूपले उसले पश्चाताप चाहिँ गर्यो, तर पूर्ण रूपले पश्चाताप नगरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूको ज्यानलाई चाहिँ बचाइदिनु भयो, तर तिनीहरूको सम्पत्ति भने चाहिँ तिनीहरूले लुटेर गयो। र पनि पछि चाहिँ यहुदा राष्ट्र चाहिँ बिस्तारै के हुँदै गएको छ त भन्दाखेरि चाहिँ उन्नति हुँदै गएको छ। 12 वर्षसम्म यहुदा चाहिँ मिश्रा देशको अधीनमा रहेको छ। जुन कुराहरू चाहिँ हामी इतिहासको पुस्तकमा पनि र राजाहरूको पुस्तकमा पनि हामी उल्लेख गरेको हामी भेटाउँदैनौँ। यहुदाले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि, परमेश्वरलाई रिस उठाएको कारणले गर्दाखेरि र आफ्नो पिता पुर्खाको चालमा हिँडेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर के हुनुभयो त, परमेश्वर रिसाउनु भएको छ। हामी पढाउँदा पहिलो राजा 14 अध्यायको हामी 22देखि 24 पदसम्म म पढ्न चाहन्छु। 14 अध्यायको हेर्नुहोस् है त, यहाँनिर चाहिँ 22 पददेखि लेखेछ, कसरी किन परमेश्वर रिसाउनु भयो भन्ने कुराहरू। परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही यहुदाले गरे। तिनीहरूका पिता पुर्खाले गरेका पापहरूभन्दा पनि बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए। हेर्नुहोस् त, तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू, चोखा ढुङ्गाहरू, अशेरा देवीका मूर्तिहरू, हरेक अग्लो अग्लो डाँडाहरू र झ्याम्मा परेका हरेक रुखमुनि खडा गरे। हरेक किसिमले
रेहबामले पवित्र परमेश्वरको विरोधमा पाप गरेको कारणले गर्दाखेरि नै परमेश्वरले मिश्रा देशका राजा सिसाकलाई चाहिँ यहुदालाई आक्रमण गर्न ल्याउनु भएको थियो। त्यति बेला तिनीहरूले केही समयको लागि पश्चाताप गरेको कारण तपाईँले तिनीहरूको ज्यान बाँचेको छ, तर तिनीहरूको सम्पत्ति भने लुटेर गएको छ। यसमा अब हामी रेहबामको जीवनको अथवा शासनकालबाट हामी के कुरो सिक्न सक्छौँ त? रेहबामको जीवन र उनको शासनकालबाट हामी के सिक्न सक्छौँ? सबभन्दा पहिलो कुरो चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ उनी चाहिँ पुरा रूपले चाहिँ तयारी भएको छैन। हेर्नुहोस् है त, सम्पूर्ण कुरा हिज ल्याक अफ प्रिपरेसन टट द नेसेसिटी फर बिङ रेडी फर अल सिचुएसन। जस्तो सुकै परिस्थितिमा पनि हामी चाहिँ तयारी हुनुपर्छ भन्ने कुरो चाहिँ रेहबामले चाहिँ के गरेको छैन त? तयारी गरेको छैन भने रेहबाम वाज नट रेडी टु टेक चार्ज अफ इजरायल। सारा इजरायल राष्ट्रलाई शासन गर्नको निम्ति राजाको रूपमा उनी पूर्ण रूपले तयारी भएको थिएन, किनभने उनको हृदयमा परमेश्वरलाई खोज्नको निम्ति ऊ तयारी भएको थिएन। सबभन्दा पहिला परमेश्वरलाई खोज्नको निम्ति तयारी भएको थिएन। दोस्रो कुरो, ऊ पूर्ण रूपले सुसज्जित भएको थिएन र ऊ आत्मिक रूपमा हुर्किएको थिएन। र तेस्रो कुरो चाहिँ उसको व्यक्तिगत जीवन चाहिँ सारा इजरायलको निम्ति एउटा असल नमुना थिएन। दिस इज द इन्डिकेसन बाई कमेन्ट इन क्रोनिकल्स द्याट उसले चाहिँ यहाँ के बताएको छ? दोस्रो क्रोनिकल्स है, दोस्रो इतिहास 11 अध्यायको 21 पदमा के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ रेहबामले अब्सलोमको छोरी माकालाई सबै अरू श्रीमतीहरूभन्दा बेसी प्रेम गरेको छ भन्ने कुरा बताएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ अब्सलोम आफै पनि इजरायलको निम्ति एउटा राम्रो उदाहरण हुन सकेको छैन। उसले आफ्नो बाउको विद्रोह गरेको थियो, उसले सबै मानिसको बिचमा उसले व्यभिचार गरेको थियो र आफै राम्रो नमुना भएको छैन। र उसको छोरीलाई रेहबामले एकदमै बढी प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ रेहबाम पनि पुरा रूपले चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ आफू चाहिँ आत्मिक रूपमा तयारी भएको छैन राजा पनि हुनको निम्ति। र ऊ के भएको छ त? ऊ पुरा रूपले प्रभुलाई चिन्न सकेको छैन। दोस्रो कुरो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यहुदाको पापमा कसरी परमेश्वरले हस्तक्षेप गर्नुभयो भनेको, जब यहुदाले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ तब परमेश्वरले मिश्रा देशको राजालाई तिनीहरूको विरोधमा चढाइ गर्नको निम्ति लिएर आउनुभएको छ। हेर्नुहोस् है त, यसका जहिले पनि हामी पवित्र परमेश्वरको विरोधमा पाप गर्छौँ, जहिले पनि कहीँ न कहीँ परमेश्वरले हाम्रो विरोधमा कोही न कोही खडा गर्नुहुन्छ अथवा कहीँ न कहीँ हामीलाई कुनै न कुनै घटनाहरू घट्छ है भन्ने कुराहरू। तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट अफ अल इज देयर इज द इक्जाम्पल अफ गड्स मर्सी। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो पुस्तकबाट र रेहबामको जीवनबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यदि हामीले हाम्रा गल्तीहरूलाई स्वीकार गरेर पवित्र परमेश्वरको अगाडि हामीले पश्चाताप गऱ्यौँ भनेदेखि चाहिँ निश्चय पनि परमेश्वरले फेरि पनि आफ्नो कृपा देखाउनुहुन्छ है भन्ने कुरोहरू चाहिँ हामी भेटाउँछौँ। यदि पश्चाताप पूर्ण छैन भने परमेश्वरको कृपा हटाइन्छ है। जसरी मूसाको पालामा इजरायलीहरू दास भएका थिए त्यसरी यहाँ रेहबामको पालामा पनि तिनीहरू दास भएको छ भन्ने कुरोहरू चाहिँ यहाँनिर चाहिँ दोस्रो इतिहास 12 अध्यायको 8 पदमा लेखिएको छ। तिनीहरू चाहिँ मिश्रा देशको तिनीहरू चाहिँ दासहरू भएको छ भन्ने कुराहरू। यसकारण अब हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामी कतिको तयारी भएको छौँ है। हामीले कहिले पनि हामीले सोचेको थिएन कि संसारको परिस्थिति यस्तो हुन्छ भन्ने कुराहरू। र अहिले संसारको परिस्थिति यति साह्रो जटिल भएको छ जसको लागि संसारको कुनै पनि मानिसहरू तयारी भएको थिएन, जसको कारणले गर्दाखेरि चाहिँ आज हरेक मानिसहरूले यो दुःखको सामना गर्नु परेको छ। यसकारण यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी कुनै पनि बेलामा हामी जस्तो सुकै परिस्थितिको निम्ति पनि हामी चाहिँ पूर्ण रूपले हामीले तयारी हुनुपर्छ भन्ने कुराहरू सिकाएको छ। यसकारण चाहिँ हामीले चाहिँ परमेश्वरलाई खोज्नु चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ त? त्यो ज्ञान त्यो बुद्धि दिनुहुन्छ। यसकारण परमेश्वरलाई चाहिँ हामीले चाहिँ टाढोमा राख्नु हुँदैन, परमेश्वरलाई चाहिँ जहिले पनि हामीले नजिकमा राख्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। अर्को कुरो हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले जहिले पनि हाम्रो गल्तीमा चाहिँ हामीले गरेको गल्तीमा पापमा चाहिँ उहाँले तुरन्तै हस्तक्षेप गर्नुहुन्छ, किनभने परमेश्वरले पापलाई मन पराउनुहुन्न। यसकारण चाहिँ हामीले हाम्रो जीवनमा जति पनि अप्ठ्यारो परिस्थितिहरू सृजना भइरहेको छ हामीले कहीँ न कहीँ हामीले थाहा पाउनुपर्छ कि हामीले कुनै न कुनै ठाउँमा सायद कुनै न कुनै व्यक्तिलाई अथवा परमेश्वरलाई कहीँ न कहीँ हाम्रो व्यवहारहरूबाट, हाम्रो बोलीबाट, हाम्रो दैनिक जीवनको क्रियाकलापबाट हामीले चोट पुर्याएका छौँ कि भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र तेस्रो कुरो चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि हामीले
हाम्रो गल्तीहरूलाई मानिलिएर हामीले पवित्र परमेश्वरको अगाडि स्वीकार गर्यौँ भनेदेखि चाहिँ परमेश्वरको कृपा निश्चय पनि हामीमाथि आउनेछ। सुलेमान राजाको छोरा रेहबामको अगाडि 3000 हितोपदेशहरू थियो, उसको अगाडि 1500 भजनहरू थियो, उसको बाउले गरेको हरेक उसको सम्पूर्ण राज्यको विवरण उसको अगाडि थियो। तर उसले यी सबै कुराहरू अध्ययन गरेर आफूलाई पूर्ण रूपले आफ्नो परमेश्वरको जातिलाई राज्य गर्न तयारी गर्नुको साटामा चाहिँ उनी चाहिँ संसारकै कुराहरूमा भुलेको कारणले उसको बाउको नचाहिने कुराहरूको पाइलामा ऊ लागेको कारणले गर्दाखेरि चाहिँ उसले एउटा राम्रो लिडरसिप दिन सकेको छैन। यसकारण चाहिँ आज तपाईँ र म हामी जुन ठाउँमा छौँ, जुन ठाउँमा हामीले सेवा गरिरहेका छौँ, जुन ठाउँमा हामी काम गरिरहेका छौँ, तपाईँ र मेरो जीवन पवित्र परमेश्वरलाई खोजिरहेको छौँ कि हामी पनि अरू मानिसलाई देखेर नै हामी पनि हाम्रो जीवनलाई चाहिँ परमेश्वरबाट टाढा लगिरहेको छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र हामी आफ्नो जीवनलाई राम्रोसँगले विचार गरौँ हामी कस्तो छौँ भन्ने कुराहरू। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।